नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो र तपाईँ अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी टोली बीच वार्ता जारी, अनसन तोडाउन पहल गरिने। कोरोना संक्रमणबाट नेपालमा थप 4 जनाको मृत्यु, ज्यान गुमाउनेको संख्या 582 पुग्यो। सप्तरीमा बलात्कारको घटनालाई कुटपिट भन्दै मिलापत्र, पीडित परिवारलाई 3 लाख दिएर प्रहरी र नेताले नै लुकाए घटना। मदन भण्डारी राजमार्गले सिन्धुलीको कमला खोज क्षेत्रको जीवन फेरियो, कमला नदीमा पक्की पुलहरू निर्माण भएसँगै आवाजातमा सहज। र आइपिएलमा आज सनराइजर्स हैदराबाद र किङ्स 11 पन्जाब भिड्दै, हैदराबाद तेस्रो र पन्जाब दोस्रो जितको खोजीमा। अब खबरको सिलसिला प्रारम्भ गरौं। सरकार र डाक्टर केसीका प्रतिनिधि बीच वार्ता सम्बन्धी प्रसङ्गबाट। चिकित्सा शिक्षा क्षेत्रको सुधारका लागि विभिन्न माग राख्दै अनसनरत डाक्टर गोविन्द केसीका प्रतिनिधि र सरकारी वार्ता टोली बीच आज सिंहदरबारमा वार्ता भइरहेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा सरकारी वार्ता टोली र डाक्टर केसीका प्रतिनिधि बीच वार्ता भइरहेको छ। डाक्टर केसीसँग वार्ता गर्नका लागि सरकारले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव गोपीनाथ मैनालीको संयोजकत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरेको थियो, जसमा मन्त्रालयका सहसचिव डाक्टर गुणराज लोहनी, चिकित्सा शिक्षा आयोगका निर्देशक डाक्टर दिलीप शर्मा सदस्य रहेका छन्। सरकारले वार्ता टोली गठन गरेसँगै डाक्टर केसीको तर्फबाट डाक्टर जीवन छेत्रीको संयोजकत्वमा 4 सदस्यीय टोली गठन भएको थियो। वार्ता टोलीमा चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्की, सङ्घका पूर्व अध्यक्ष डाक्टर अञ्जनी कुमार झा, अधिवक्ता ओमप्रकाश अर्याल सदस्य रहेका छन्। चिकित्सा शिक्षा सुधारका लागि विभिन्न मागहरू राख्दै डाक्टर केसीले भदौ 29 गतेदेखि जुम्लाबाट अनसन सुरु गरेका थिए। डाक्टर केसीले आमरण अनसन सुरु गरेको आज 25औं दिन पुगेको छ। अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग राख्दै आन्दोलनरत चिकित्सकहरूले अस्पतालहरूको आकस्मिक र कोभिड बाहेकका सेवा ठप्प पारेका छन्। नेपाल चिकित्सक सङ्घको आह्वानमा चिकित्सकहरूले बिहिबार बिहान 9 देखि 11 बजेसम्म आकस्मिक र कोभिड बाहेकका सेवा ठप्प पारेका हुन्। चिकित्सकहरूले बिहिबार बिहानदेखि भने 9 देखि 11 बजेसम्म अस्पताल परिसरमा शान्तिपूर्ण धरना समेत दिएका छन्। सरकारले गठन गरेको वार्ता टोलीले डाक्टर केसीको माग तत्काल सम्बोधन गरी डाक्टर केसीको अनसन छिट्टै तोडिनेमा आफूहरू विश्वस्त रहेको धरनामा बसेका चिकित्सकले बताएका छन्। हाम्रो एनएमएको निर्देशनअनुसार हामीले आज 9 देखि 11 यता शान्तिपूर्ण रूपमा धरना दिएका थियौँ र गोविन्द सरको जीवन रक्षाको लागि हामीले आज पनि धरना दिएका छौँ र हाम्रो कार्यक्रमहरू हामीले जारी राखेका छौँ। सङ्घले डाक्टर केसीको माग पूरा नगरे 23 गते दिनभर आकस्मिक बाहेकका सेवा बहिष्कार गर्ने निर्णय पनि गरेको छ। डाक्टर केसीको मागप्रति सरकारले वास्ता नगरेको भन्दै चौतर्फी विरोध सुरु भएपछि सरकारले बुधबार डाक्टर केसीसँग वार्ताका लागि वार्ता टोली गठन गरेको थियो। यसैबीच विभिन्न देशमा रहेका प्रवासी नेपालीहरूले अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि सरकारसँग अपिल गरेका छन्। सरकारले तुरुन्त वार्ता सुरु गरी जायज मागहरू पूरा गर्न र उनको जीवन रक्षा गर्न नेपाली कङ्ग्रेसको सूचना सञ्चार तथा प्रभागसहित खाडी मुलुकमा रहेका नेपाली जनसम्पर्क समितिले प्रधानमन्त्री केपी ओलीलाई अपिल गरेका हुन्। चिकित्सा शिक्षा सुधारका लागि केसीले अघि सारेका माग पूरा गर्न समेत अपिलमा माग गरिएको छ। सरकारले विगतमा डाक्टर केसीसँग गरेका सहमति पूरा गर्न बेवास्ता गरेको भन्दै विज्ञप्तिमा सरकारको निन्दा समेत गरिएको छ। कोरोना संक्रमणबाट सुनसरी, मोरङ, रूपन्देही र बाँकेमा थप 1 जनाको मृत्यु भएको छ। रूपन्देहीको भैरहवा स्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्सेसमा कोरोना संक्रमित 1 जनाको मृत्यु भएको छ। गत असोज 12 गते संक्रमण पुष्टि भएका सिद्धार्थनगर नगरपालिका 5 का 47 वर्षीय पुरुषको गैराती मृत्यु भएको हो।
यस्तै बाँकेमा कोरोना संक्रमित एक महिलाको मृत्यु भएको छ। नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा उपचाररत वीरेन्द्रनगर नगरपालिका 7 सुर्खेत निवासी 82 वर्षीय महिलाको मृत्यु भएको हो। त्यस्तै धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एकजना संक्रमित पुरुषको मृत्यु भएको छ। मृत्यु हुनेमा सुनसरीको धरान उपमहानगरपालिका 10 का 39 वर्षीय पुरुष रहेका छन्। त्यस्तै विराटनगरमा पनि एक वृद्धको मृत्यु भएको छ। मृत्यु हुनेमा होम आइसोलेसनमा रहेका विराटनगर महानगरपालिका 5 का 82 वर्षीय पुरुष रहेका छन्। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 582 पुगेको छ। अर्घाखाँची जिल्ला अस्पतालका 14 जना स्वास्थ्य कर्मी सहित 22 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला भैरहवामा स्वाब पठाइएकोमा 5 जना चिकित्सक, 9 जना स्वास्थ्य कर्मी र 8 जना समुदाय स्तरका गरी कुल 22 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। डाक्टर जगदीश शर्मा सहितका स्वास्थ्य कर्मीमा कोरोना देखिएपछि अर्घाखाँची अस्पतालका चिकित्सक र स्वास्थ्य कर्मीको स्वाब सङ्कलन गरिएको थियो। स्वास्थ्य कर्मीमा कोरोना देखिएपछि जिल्ला अस्पतालमा अत्यावश्यक बाहेकका सेवा बन्द गरिएको छ। अर्घाखाँचीमा हालसम्म 462 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोनाका कारण अर्घाखाँचीमा 3 जनाको मृत्यु भएको छ। प्रहरी, नेता र कर्मचारीमा समेत संक्रमण पुष्टि भइसकेको छ। प्रदेश 5 को राजधानी तोक्ने विषयमा प्रदेश सभाले पारित गरेको र राजपत्रमा उल्लेख गरिएको विषय फरक पाइएको छ। प्रदेश सभाले 5 नम्बर प्रदेशको नाम लुम्बिनी तथा राजधानी दाङको राप्ती र गढवा गाउँपालिका तथा अर्घाखाँचीको शीतगङ्गा नगरपालिकाले ओगटेको भूभाग तोकेको थियो। तर प्रदेश सरकारले राजपत्र प्रकाशित गर्दा देउखुरी मात्रै तोकिएको हो। पारित गर्ने समयमा र राजपत्रमा फरक तथ्य आएको गुनासो स्थानीयले गरेका छन्। प्रदेश सभामा मुख्यमन्त्री शङ्कर पोखरेलले भालुबाङ, अर्घाखाँची र बाङ्गेसालको समेत नाम लिए पनि ती स्थान राजपत्रमा नदेखिएपछि सामाजिक सञ्जालमा प्रश्न उठाइएको छ। काठमाडौँको मैतीदेवीमा सञ्चालित चण्डी कालिका मासु पसलमा सडेको मासु बिक्री गर्न राखेको पाइएपछि काठमाडौँ महानगरपालिकाको अनुगमन टोलीले नष्ट गरेको छ। महानगरपालिकाले गरेको नियमित अनुगमनका क्रममा मासु पसलमा केही मात्रामा सडेको कुखुराको मासु बिक्री गर्न राखेको पाइएको हो। सो मासुलाई अनुगमनमा गएको टोलीले नष्ट पारेको छ। त्यस्तै पसलमा अस्तव्यस्त रूपमा मासु राखिएको बदशाला फोहोर भएको पाइएकाले स्पष्ट जवाब सहित आउन महानगरले भनेको छ। गर्दाखेरि यहाँ अस्तव्यस्त कुखुराहरू राखिएको, भित्र कुखुराका बदशाला जो भनिएको छ त्यो पनि अलि अवस्थित भएको र अलि सडेको केही कुखुराको मासु पनि भेटिएको छ। त्यसलाई हामीले डिस्पोज गरेका छौँ। त्यस्तै मासु पसलमा म्याद गुज्रेको मसला समेत पाइएको छ। महानगरपालिकाले मैतीदेवी क्षेत्रका अन्य खाद्य पसलहरूमा पनि अनुगमन गरेको थियो। त्यस क्रममा केही पसलहरू दर्ता नगरी सञ्चालन गरेको, ढक तराजु प्रमाणीकरण नगरी प्रयोग गरेको पाइएकाले सचेत गराइएको महानगरले बताएको छ। आज अक्टोबर 8 तारिक अर्थात् विश्व दृष्टि दिवस। नेपालमा पनि विभिन्न कार्यक्रम गरी विश्व दृष्टि दिवस मनाइँदैछ। नेपाल आँखा अस्पताल त्रिपुरेश्वरमा विशेष कार्यक्रम गरी विश्व दृष्टि दिवस मनाइएको छ। मानिसहरूलाई आँखाको महत्त्व र आँखामा के कस्तो रोग कसरी लाग्छ भन्ने जानकारी गराउने मुख्य उद्देश्य सहित विश्व दृष्टि दिवस मनाइएको हो। आँखामा सानो हेलचेक्राइ गर्दा ठूलो समस्या हुने भएकाले आँखाको सुरक्षाका लागि सबैले ध्यान दिनुपर्ने चिकित्सकहरू बताउँछन्। आँखामा घाउ हुँदा तथा मोतीबिन्दु हुँदा मानिसहरू डराउने गरेको पाइएकाले समयमै उपचार गराएमा निको हुने चिकित्सकहरूको भनाइ छ। मधुमेह रोग लागेका तथा उमेर बढी भएका मानिसहरूले आँखाको उपचार नियमित गराउनु पर्ने हुन्छ। 40 वर्षभन्दा अगाडिका मान्छेहरू जो बढी भएका छन् उमेरमा, ती मान्छेहरू आएर एटलिस्ट वर्षमा एकपटक चाहिँ आँखाको जाँच गराउने। अब अहिले चाहिँ डायबेटिक चाहिँ हाम्रो समाजमा मात्रै होइन कि विश्वव्यापी रूपमा नै एकदम धेरै बढिरहेछ। त्यसले पर्ने असरहरू तपाईँको रेटिनामा धेरै डायबेटिक रेटिनोपेथी हुन्छ। कति मान्छेलाई थाहा हुँदैन, तैपनि उनीहरू थाहा नपाइकन बसिरहेको हुन्छ। मधुमेहका कारण आँखाको रेटिनामा असर पर्ने भएकाले मधुमेहका बिरामीले विशेष ख्याल गर्नुपर्ने चिकित्सकहरूको सुझाव छ।
मधुमेह भएका बिरामीमा आँखाको दृष्टि गुम्ने, आँखाबाट रगत बग्ने लगायतका समस्या देखिन सक्छ। विश्व आँखा दिवसको अवसरमा यो वर्ष खास गरी मधुमेहका बिरामीलाई आँखाको सुरक्षा कसरी गर्ने भन्ने सम्बन्धमा जानकारी दिन खोजिएको छ। हामीले डायबिटिज ब्लड सुगर लेभललाई कन्ट्रोलमा राख्ने, ब्लड हाइपरटेन्सनलाई कन्ट्रोलमा राख्ने, अर्थात् रगतमा बोसोको मात्रा बढी छ भने त्यसलाई कन्ट्रोलमा राख्ने र समय समयमा आँखाको जाँच गरी आफूलाई आँखाको दृष्टिलाई सुरक्षित राख्ने सबभन्दा बुद्धिमान उपाय। विश्वमा प्रत्येक 8 जना आँखाको बिरामी मध्ये 1 जना मधुमेहका कारण बिरामी भएको तथ्याङ्क रहेको र नेपालमा 4 जना मध्ये 1 जना मधुमेहको कारण आँखाको समस्या आउने तथ्याङ्क रहेको छ। विश्व दृष्टि दिवसकै अवसरमा नेपालका विभिन्न आँखा अस्पतालहरूमा विशेष कार्यक्रम गरिएको छ। सप्तरीको खड्ग नगरपालिका 11 लालपुरका दलित युवतीमाथि बलात्कार प्रयासको घटना कुटपिट शीर्षकमा मिलापत्र गरेको रहस्य बाहिरिएको छ। लालपुरका 2 किशोरीमाथि भदौ 21मा बलात्कारको प्रयास भएको घटनामा पीडित परिवारलाई 3 लाख रुपैयाँ दिएर मिलापत्र गराइएको खुलासा भएको हो। दर्शकवृन्द, केही दिन यता सप्तरीमा एकपछि अर्को महिला हिंसाका घटना घटिरहेका छन्। कतै हत्या त कतै बलात्कार। हत्या र बलात्कारको घटनालाई यहाँका स्थानीय जनप्रतिनिधिदेखि लिएर प्रहरी प्रशासन स्वयंको मिलोमतोमा कतिपय घटनालाई पञ्चायतीको माध्यमबाट टुङ्ग्याउने गरेको देखिन्छ। पिट मुद्दामा त्यो पञ्चायती त गर्नुपर्छ। त्यो बलात्कार हामीहरू त सोच्दैन, हामीहरू जाँदैनौँ त्यो बलात्कार मुद्दामा। किन जान्छु बलात्कार मुद्दामा? पञ्चायती गराउने अधिकार कसले दियो? तपाईँ लाइसेन्स लिनु भएको छ पञ्चायती गर्नु? छैन, गाउँ घरमा त्यो बोलाउँछ हामीहरूलाई, त्यो जान्छु। अब के गर्ने? कति पैसा हिसाब पर्यो? त्यो पैसा एक 15 लाखको कुरा आयो, 15 लाख डिमान्ड भयो पीडित पक्षबाट भने कुरा आइरहेछ। त्यसपछि 6.5 लाखमा कुरा गयो, अन्तमा गएर 3 लाखमा कुरा मिल्यो। त्यो पनि ब्याङ्कमा राख्यो, त्यसबाट पैसा निकालेको छ केही पैसाहरू। त्यो होइन, त्यो लडेको झगडमा त्यो पञ्चायतीमा आउनुभयो, त्यो सोन चाँदीको रकम बापत 3 लाख रुपियाँ त्यो खातामा राख्नुभयो। त्यो महिलाले दिनु, यो गलत हो कि होइन भन्नुहोस्? यो गलत हो कि होइन? त्यो गलत हो। म यति बेला सप्तरी जिल्लाको खड्ग नगरपालिका वडा नम्बर 11 लालपुरमा आइपुगेका छौँ। यो सप्तरी जिल्लाको विकट क्षेत्र अन्तर्गत पर्दछ। दर्शकवृन्द, यहाँ गत भादौ 25 गते 2 जना युवतीमाथि बलात्कारको प्रयास हुन्छ र त्यो घटनालाई पञ्चायती मार्फत मिलाउने प्रपञ्च रचिन्छ र अन्ततः यो घटनालाई पैसामा परिणत गरेर यसलाई दाज्ने काम गरिन्छ। ब्याङ्कको पैसाको विषय पीडितको नाममा पनि छैन, पीडितभन्दा बाहिरको मान्छेको नाममा बुझिन्छ र यो खाताको विषयमा हामीले अनुसन्धान पनि गरिरहेका छौँ। हाम्रो व्यक्तिगत तर्फबाट के अरे जिल्ला प्रहरी कार्यालयको तर्फबाट, प्रहरीको तर्फबाट अनुसन्धान चाहिँ भइरहेको छ। मान्छे ल्याएर बुझ्ने क्रम चाहिँ पीडित हामीकोमा जाहेरी दरखास्त बोकेर आइसकेपछि त्यसपछिको अवस्थाबाट हामी सुरु गर्छौँ र यी सबै क्रियाकलापहरू हाम्रो अनुसन्धानभित्र आउँछ। आज यहाँ आइपुग्दाखेरि यो पीडित मध्येकी एक पारो देवी र उसका छोरी पविताको यो घर हो, जो घर सुनसान बनेका छन् र यति बेला उहाँको घरमा न पीडित छन् न त पीडितका परिवार नै छन्। यो घर सुनसान बनेको छ। जब यो घटना हामीले सञ्चार माध्यममा प्रसारण गरियो, त्यसपछि यहाँ विविध प्रकारको दबावमा आज यी महिला घर छोडेर बाहिर जान बाध्य भएकी छिन्। एबी न्युज खबरका लागि बैद्यनाथ यादव, लालपुर, सप्तरी। राष्ट्रिय गौरवको मदन भण्डारी राजमार्ग अन्तर्गत कमला नदीमा पक्की पुलहरू निर्माण भएसँगै सिन्धुलीको कमला खोज क्षेत्रका बासिन्दाको जीवनशैलीमा परिवर्तन आएको छ। विगतमा कष्टकर यात्रा गर्न बाध्य स्थानीय राजमार्ग निर्माणसँगै आर्थिक सामाजिक अवस्था पनि फेरिने अपेक्षामा रहेका छन्। आदरणीय दर्शकवृन्द, यो सिन्धुली जिल्लाको कमलाखोद क्षेत्र हो। हामी देख्न सक्छौँ पृष्ठभूमिमा यो कमला नदीमा निर्माण भएको यो सडक पुल पछिल्लो समयमा सिन्धुली जिल्लाको यो कमलाखोद क्षेत्रबाट मदन भण्डारी राजमार्गको निर्माण भएपछि कमलाखोद क्षेत्रमा यो कमला नदीमा 5 वटा पुल निर्माण भएका छन् र यो पुल निर्माण भएसँगै
यो कमलाखोद क्षेत्रका स्थानीय बासिन्दाहरूले यी पुलहरूबाट पर्याप्त रूपमा सुविधा पाएका छन्। वर्षाको समयमा यो कमला नदी वारपार गर्नको निम्ति आवागमनको कुनै सुविधा नहुँदाखेरि ठुलो समस्या भोग्नु परेको थियो स्थानीय बासिन्दाहरूले। तर पछिल्लो समयमा यो मदन भण्डारी राजमार्गको निर्माण भएसँगै कमलाखोद क्षेत्रमा मात्रै 5वटा पुल निर्माण भएका छन्। मुसीसम्ममा चाहिँ पुल त सबै सकिसकेका छन्। रक रोपन र केही एप्रोच सडकमा पिच गर्ने काम चाहिँ सुरु पनि गरेका छौँ। त्यो चाहिँ हामी यो कार्तिकको इन्ड अथवा मुसीको फर्स्ट विकसम्म हामी सक्छौँ। मदन भण्डारी राजमार्गको पूर्वी खण्ड खास गरिकन सिन्धुली जिल्लाको भिमानदेखि सुनसरी जिल्लाको धरानसम्म 43वटा साना ठुला पुल निर्माण भएसँगै यो कमलाखोद क्षेत्रको जनजीवन पनि अहिले अत्यन्तै सुखमय भएको छ र यहाँका स्थानीय बासिन्दाहरूको जीवनस्तर अहिले माथि उकासिएको छ। कमला नदीमा 4वटा पुल सम्पन्न भइसकेको छ र एउटा पुल सम्पन्न हुने अवस्थामा जाँदैछ। यी पुलहरू निर्माण भइसकेपछि बाटो बनिसकेपछि सबभन्दा महत्त्वपूर्ण कुरा त यातायातको जुन समस्या थियो दोहोरी नगरपालिकालाई त्यो यातायातको समस्याबाट सबै मुक्त हुनु परेको छ र साथसाथै हामीले दोहोरी नगरपालिका क्षेत्रभित्र अब विकासका पूर्वाधारहरू अघि बढाउन र आम नागरिकहरूले गर्नुपर्ने उत्पादनका जति पनि उत्पादनहरू छन् त्यसलाई बजारसम्म पुर्याउन सुगम भएको छ। यहाँका व्यापार व्यवसायहरू यहाँका सामाजिक तथा आर्थिक गतिविधिहरू दिनदिनै चलायमान भएका छन् र यो कमलाखोद क्षेत्रको विकासको एउटा फड्को बाँड्नको निम्ति पनि यहाँ निर्माण भएका पुलहरूले एउटा ठुलो सुविधा दिएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुली। काभ्रेको विकट महाभारत क्षेत्रसम्म पक्की सडक विस्तार हुने भएको छ। बीपी राजमार्ग जोड्ने गरी डाँडापारी क्षेत्रको महाभारत गाउँपालिका केन्द्रसम्म पक्की मोटर बाटो निर्माण अघि बढेको हो। सडकको कारण बिरामी हुँदा उपचारका लागि हेलिकप्टर प्रयोग गर्नुपर्ने बाध्यता रहेको काभ्रेको विकट डाँडापारी क्षेत्रको महाभारत गाउँपालिका केन्द्र जोड्ने पक्की मोटर बाटो निर्माण हुने भएको छ। यसअघि कच्ची मोटर बाटोको लागि ट्र्याक खोलेसँगै अब कालोपत्री हुने गरी सडकका लागि बजेट विनियोजन भएको छ। सडकको शिलान्यास गर्दै बागमती प्रदेशका भौतिक तथा पूर्वाधार विकास मन्त्री रामेश्वर फुयालले थप बजेट आवश्यक परेमा प्रदेश सरकार उपलब्ध गराउन तयार रहेको बताए। सडकले दुर्गम गाउँको अवस्था फेरिने गाउँपालिकाले अपेक्षा राखेको छ। सडक पूर्वाधार तयार नभएसम्म अन्य कुराले अर्थ नराख्ने भएकाले पक्की सडकमा जोड दिएको गाउँपालिकाका अध्यक्षले बताए। पक्की सडकको शिलान्यास भएपछि गाउँमा खुसी छाएको छ। 2 दिन हिँडेर सदरमुकाम जानुपर्ने र उपचार पनि नपाउने अवस्था अन्त्य हुने स्थानीयले विश्वास लिएका छन्। पहिलो चरणमा महाभारत गाउँपालिकाको केन्द्र देवीटार जोड्ने वडा नम्बर 5 को घोलाघारी घ्याब्रिङ देवीटार जोड्ने 8.7 किलोमिटर सडक निर्माण हुन लागेको हो। सडक निर्माणको जिम्मा श्रेष्ठ साक्षम जेभीले 25 करोड 82 लाख 10 हजारमा ठेक्का सम्झौता गरेको छ। सो सडक निर्माण आगामी असार मसान्तसम्म सक्ने योजना छ। सडकका लागि प्रदेश सरकारले 49 करोड बजेट विनियोजन गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। रौतहटमा एक 17 वर्षीय युवतीको शङ्कास्पद मृत्यु भएको अवस्थामा शव फेला परेको छ। रौतहटको दुर्गा भगवती गाउँपालिका वडा नम्बर 4 छतौना टोल बस्ने लाल मोहम्मद धुनियाको 17 वर्षीय छोरी रोबिना मन्सुरीको शव फेला परेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। युवतीको शव स्थानीय फुल मोहम्मद, लाल मोहम्मद,
नसरुद्दिन मन्सुरी र निजकै श्रीमती सहनाज मन्सुरी समेत गरी 4 जना मिली स्थानीय जनरल कवाडीको घरमा ल्याएर छोडेको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी नायब उपरीक्षक भरत श्रेष्ठले बताएका छन्। अनुसन्धानमा खटेको प्रहरी टोलीले फुल मोहम्मदलाई नियन्त्रणमा लिएको छ। अन्य जुनैद मिया लगायतका फरार व्यक्तिको खोजी भइरहेको प्रहरीले बताएको छ। असोज 16 गते वृन्दावन नगरपालिकाको 14 वर्षीय बालिका सन्झा कुमारीको हत्यारा पत्ता नलाग्दै रौतहटमा पुनः 21 गते राति एक युवतीको शङ्कास्पद मृत्यु भएको हो। पर्साको पटेरुवा सुगौली गाउँपालिकाबाट प्रहरीले ठूलो परिमाणमा लागु औषध गाजा बरामद गरेको छ। पटेरुवा सुगौली गाउँपालिका वडा नम्बर 5 देउरियाका राज ओझैयाको घरमा प्रहरीले छापामारी भण्डारण गरिराखेको 131 किलो गाँजा बरामद भएको हो। विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको प्रहरी टोलीले ओझैयाको घरमा छापामारी गाँजासहित उनलाई नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। गाँजासहित पक्राउ परेका ओझैयालाई जिल्ला प्रहरी कार्यालय पर्साको हिरासतमा राखेर थप अनुसन्धान भइरहेको बताइएको छ। जुम्लामा हराएको 4 वर्षपछि चन्दननाथ मन्दिरबाट चोरी भएको एक थान बहुमूल्य दाहिने शङ्ख भेटिएको छ। विक्रम सम्मत 2073 मङ्सिर 11 गते चोरी भएका मूर्तिको अनुसन्धानको क्रममा प्रहरीले दाहिने शङ्ख भेटाएको हो। 3 दिन अघि 2 थान मूर्ति सहित पक्राउ परेका 3 आरोपितको सहयोगमा बुधबार चन्दननाथ नगरपालिका 10 बोहरा गाउँ जुम्लाको खोलापानी स्थित एक ओडारमुनि राखिएको अवस्थामा दाहिने शङ्ख फेला पारेको प्रहरीले बताएको छ। 3 दिन अघि 2 थान मूर्ति बरामद गर्नुका साथै 3 जनालाई प्रहरीले पक्राउ गरेको थियो। चन्दननाथ मन्दिरबाट एक दाहिने शङ्ख सहित 21 थान मूर्ति चोरी भएका थिए। दोलखाको त्रिपुरा सुन्दरी मन्दिरमा चोरी भएको लामो समय बिते पनि अझै घटनामा संलग्न पक्राउ परेका छैनन्। अनुसन्धानको क्रममा प्रहरीले केही शङ्कास्पद व्यक्तिलाई पक्राउ गरे पनि थप अनुसन्धान हुन नसकेको हो। मन्दिरको चन्दा बाकस फुटाएर नगद लगेको र मन्दिरभित्रको सेफ समेत फुटाउने प्रयास गरे पनि प्रहरीले अनुसन्धानमा चासो नदिएको पूजा व्यवस्थापन समितिको गुनासो छ। अस्थायी कटेजमा मन्दिरमा सेफ थियो, त्यो सेफ फुटाउने कोसिस गरेको छ। त्यो फुटाउन नसकेको अवस्था छ, बाहिर ल्याएर त्यतिकै फालेको अवस्था छ आँगनमा। अनि माथि मूल मन्दिरमा चाहिँ त्यहाँको चन्द्रबाक्स भित्र रहेको नगद सबै लगेको अवस्था र भित्र मन्दिरभित्र प्रवेश गरेर त्यहाँको उनीहरूले नगदै खोजेको अवस्था देखिन्छ। जिनिस सामान खासै त्यस्तो हराएको अवस्था देखिँदैन। प्रहरीले भने विगतमा चोरी भएका 7 जनालाई पक्राउ गरेर अनुसन्धान गरे पनि वास्तविक अपराधी अझै फेला पर्न नसकेको जनाएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। भएका लगभग 7 जना व्यक्तिहरूलाई चाहिँ हामीले नियन्त्रणमा ल्याउँ र जिल्ला प्रहरी कार्यालयमा पठाएको छौँ। अनुसन्धान जारी छ र अहिले चोरीको घटना बढेको हुनाले हाम्रो पुलिस मोबिलिटी पनि बढाएका छौँ। मन्दिरको सहर नामले चिनिने दोलखाबाट 75% मूर्ति चोरी भइसकेका छन्, तर अधिकांश घटनामा संलग्न मानिस पक्राउ पर्न सकेका छैनन्। गुल्मी प्रहरीले मापदण्ड विपरीत यात्रु राखेको भन्दै 17वटा सवारी साधनलाई कारबाही गरेको छ। कोरोना भाइरस संक्रमणको जोखिमलाई ध्यान दिएर लागू गरिएको स्वास्थ्य मापदण्ड कार्यान्वयन नगर्ने सवारी साधन कारबाहीमा परेका हुन्। सिट क्षमता भन्दा बढी यात्रु राख्ने र यात्रुबाट बढी भाडा रकम असुल्ने सवारी साधनलाई नियन्त्रणमा लिएको प्रहरीले बताएको छ। नियन्त्रणमा लिएका सवारी साधनहरूमध्ये 3वटा बस र 14वटा जिप रहेका छन्। प्रहरीले हरेक सवारी साधनलाई सिटको क्षमताको आधा मात्र यात्रु राख्न र प्रत्येक यात्रुलाई मास्कको अनिवार्य रूपमा प्रयोग गर्न सूचित गर्दै आएको छ। तर भाडाका सवारी साधनले त्यसको पालना गरेका छैनन्। तमघासबाट ग्रामीण क्षेत्रहरू सिमलटारी, मरभुङ मैदान, घमेर, नेटा, दर्लिङ, इस्मा, धुर्कोट, ह्वाङदी, मुसिकोट, धुर्कोट लगायतका स्थानमा गुड्ने सवारी साधनले मनपरी भाडा उठाउने गरेको सर्वसाधारणले गुनासो गरेका छन्। पर्वतमा चाडपर्व लक्षित अनुगमन सुरु भएको छ। जिल्ला प्रशासन कार्यालयले स्थानीय तहसँगको समन्वयमा अनुगमन अघि बढाएको हो। चाडपर्व लक्षित गरी अखाद्य वस्तु मिसावट र मिति गुज्रेका सामग्री बिक्री गर्ने गरेको गुनासो आएपछि अनुगमन थालिएको प्रशासनले बताएको छ। अखाद्य वस्तुहरू
भएन भएको अनि उसको सामानको स्टक के कति छ र मूल्यको अवस्था के छ अनि बुझ्नको लागि हाम्रो नियमित प्रक्रिया अनुसार नै बजार अनुगमन कार्य अहिले सुरु गरिराखेका छौँ र बजारको अवस्था अहिलेसम्म हामीले जति पसल हेऱ्यौँ त्यसको हेर्दाखेरि बजार सरसफाइ अनि विभिन्न निकायमा दर्ताहरू गरेकै पाइयो। पहिलो चरणमा टोलीले कुस्मा बजारमा थोक विक्रेताहरूका पसल अनुगमन गरेको छ। सो क्रममा म्याद गुज्रिएका र नयाँ लेभल टाँस गरिएका सामग्री प्रशासनको टोलीले जफत गरेको छ। खाद्यान्न बाहेकका सामग्रीमा उपभोक्ता बढी ठगिने गरेको उपभोक्ता अधिकार कर्मी बताउँछन्। साना साना व्यापारीहरूलाई होलसेल पसलहरूले कसरी दिएका छन् र उहाँहरूले कसरी बिक्री वितरण गर्नुभएको छ भनेर पनि हामीले मिटिङमा छलफल गरेर यसरी आयौँ र धेरै ठाउँमा अनुगमन गर्नुपर्ने छ। सुनलाई सिमट बालुवा रड छटहरू यस्तोहरू सबै रक्सीहरू यस्तोमा अनुगमन गर्नुपर्ने थियो। पर्वतमा खाद्य वस्तुभन्दा अन्य गरगहना लत्ता कपडा विभिन्न उपहारका नाममा निर्माण सामग्रीमा समेत ठगी हुने गरेको पाइएको छ। अनुगमनका क्रममा राजमार्ग आसपासका पसलमा 1 वर्षसम्म उपभोग्य मिति सकिएको, मूल्य सूची नटाँसिएको, पसल दर्ता र नवीकरण नगरिएको समेत फेला परेको थियो। बागलुङको एक सहकारीले आर्थिक कारोबारलाई डिजिटल प्रणालीमा रूपान्तरण गरी सेवा दिन थालेको छ। बागलुङको CYC सहकारीले सदस्यहरूका लागि आधुनिक सेवा दिन सुरु गरेको हो। सरकारले ल्याएको ई-टेलर सेवाको प्रमुख जिल्ला अधिकारी सुरेश नेउपानेले एक कार्यक्रमका बीच शुभारम्भ गरे। ई-टेलर मार्फत ग्राहकले चेक प्रयोग नगरी आफ्नो मोबाइल ब्याङ्किङ एपमा लगइन गरी काउन्टरमा भएको QR कोड स्क्यान गरी खाताबाट रकम झिक्न सक्नेछन्। अहिले जिल्लाभरिको 70% घरधुरीमा हामी पुगिसकेका छौँ र 80% घरधुरीमा यो असोज मसान्तसम्म पुग्ने हाम्रो लक्ष्य छ। हामी सबैका घर पुगेका छौँ किनभने सहकारी भन्दा खालि सेयर सदस्यता मात्रै जाने भन्ने कुरो पुरातनवादी जुन सोच थियो त्यसलाई मिचेर हामीले हटाएर हामी सबै कहाँ जाउँ। मोबाइल एपबाट दैनिक 1 लाख र 1 महिनामा 10 लाखसम्म भुक्तानी पाउने नीति सहकारीले बनाएको छ। बागलुङकै प्रतिष्ठित सहकारीमा 11,724 सेयर सदस्य रहेका छन्। 21 करोड 98 लाख 18,000 सेयर पुँजी र 1 अर्ब 27 करोड 80 लाख बचत सहकारीसँग रहेको छ। सहकारीको जिल्लाका 11 स्थानबाट सेवा दिँदै आएको छ। पशुपति क्षेत्र विकास गुरु योजनाको विरोध गर्दै स्थानीय बासिन्दाले पशुपति क्षेत्र विकास कोषको कार्यालय रहेको क्षेत्रलाई मानव साङ्लो बनाई घेराउ गरेका छन्। पशुपतिनाथको प्राचीनता मास्ने गरी कोषले गुरु योजना तयार गरेको भन्दै स्थानीयले कोषको कार्यालय रहेको क्षेत्रलाई मानव साङ्लो बनाई घेराउ गरेका हुन्। पशुपतिका स्थानीय बासिन्दाले पशुपति क्षेत्र विकासको नाउँमा परापूर्व कालदेखिको बस्ती मास्ने र पशुपति क्षेत्रभित्रको स्थानीय संस्कृति तथा जात्राको विनाश गर्ने गरी गुरु योजना ल्याइएको आरोप लगाएका छन्। पशुपति क्षेत्रभित्र रहेका 140 पर्व र 40वटा भन्दा बढी जात्रा मास्ने गरी कोषले गुरु योजना ल्याएकाले विरोध गर्नु परेको उनीहरूको भनाइ छ। कोषले ल्याएको गुरु योजनाको खारेजीको माग गर्दै दोस्रो चरणको विरोध स्वरूप बुधबार कोषको कार्यालय घेराउ गरिएको पशुपति क्षेत्र संयुक्त सङ्घर्ष समितिको भनाइ छ। यहाँको धर्म संस्कृति जोगाउनलाई त यहाँ लिच्छवीकालदेखि बसिरहेका हाम्रा पिता पुर्खा यहाँ लिच्छवीकालदेखि नै यहाँ बसिआएको अनि के सबै यावत त्यो धर्म त्यहाँदेखि जोगाउँदै आएको यो बस्तीलाई चाहिँ यहाँबाट विस्थापित गरेर अनि अब यो गुरु योजनाको नाममा यो बस्तीलाई हटाउन खोजेको कारणले गर्दाखेरि हाम्रो विरोध हो। समितिले खास गरी स्थानीयले गुरु योजना खारेज गर्न पशुपति क्षेत्र विकास कोषको खारेजी गरी काठमाडौँ महानगरपालिका अन्तर्गत ल्याउन माग गरेका छन्। तर सरकार संवेदनशील नभएकाले कोभिड संक्रमणको जोखिमको अवस्थाका बीच पनि आफूहरू आन्दोलनमा उत्रन बाध्य भएको समितिको भनाइ छ। गुरु योजना खारिज गर्ने, पशुपति विकास कोष खारिज गर्ने, यो काठमाडौँ महानगरपालिका अन्तर्गत ल्याउने जुन चिन्ता चाहिँ के भने हाम्रो मेजर माग थियो, त्यो मागमा चाहिँ सरकार संवेदनशील छैन। सरकार सानोतिनो कुरा गरेर यो आन्दोलनलाई चाहिँ के भने त्यो मन्थर बनाउने किसिमको कुरा छ।
पशुपति क्षेत्र विकास कोषले स्थानीय बासिन्दा र स्थानीय निकायसँग समन्वय नगरी गुरु योजना तयार पारेकाले समस्या देखिएको स्थानीयहरूले बताएका छन्। स्थानीय बस्ती हटाउने भन्दा पनि पशुपति क्षेत्रभित्रका जात्रा पर्वहरूको विनाश हुने चिन्तामा आफूहरू रहेको स्थानीयले बताएका छन्। पशुपति क्षेत्र विकास कोषले गत साउन महिनामा सिफलसम्म बस्ती खाली गराउने प्रस्ताव सहितको गुरु योजना मन्त्रालयमा पठाएको थियो। कोषले तयार पारेको 100 वर्षे गुरु योजनाले भुवनेश्वरी मन्दिरदेखि सिफलसम्मको बस्ती हटाउने परिकल्पना गरेको छ। पत्रकार निर्मला पहराईको मृत्युबारे छानबिनको माग गर्दै कैलालीको घोडाघोडीमा प्रदर्शन गरिएको छ। रेडियो कैलालीमा कार्यरत निर्मला रुखमा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। उनी भदौ 31 गतेबाट सम्पर्कविहीन भएकी हुन्। पत्रकार निर्मला पहराईको न्यायको लागि कैलालीको घोडाघोडीमा प्रदर्शन गरिएको छ। गत असोज 2 गते रुखमा झुन्डिएको अवस्थामा फेला परेकी निर्मला पहराईको न्याय र सत्य तथ्य छानबिनको माग गर्दै प्रदर्शन गरिएको हो। रुखमा झुन्डिएको अवस्थामा फेला परेकी निर्मलाको सुनियोजित रूपमा हत्या भएको दावी गर्दै पक्राउ परेकालाई सार्वजनिक गर्न आफन्तले माग गरेका छन्। यहाँबाट बोलाएर सुनियोजित तरिकाले हत्या गरिएको छ। हत्याको आरोपीलाई पनि समातिएको छ, सार्वजनिक गरेको छैन। अहिलेसम्म हत्याका धेरै प्रुफहरूले पुष्टि भइसकेको छ, तर पनि उसलाई सार्वजनिक नगरेर जुन बचाउने खेल भइरहेको छ त्यसको विरुद्धमा र न्यायको पक्षमा हामीले आन्दोलन गर्छौं। हत्याका थुप्रै प्रमाणहरू पेश हुँदा पनि प्रशासनबाट अनुसन्धानमा ढिलाइ हुँदा सरकारका प्रमुख 3 वटा निकायलाई दबाब दिनका निमित्त प्रदर्शन गरिएको दलित अधिकार कर्मी भरत विकले बताएका छन्। तत्काल अपराधीलाई कानुनी कठघरामा नल्याए कडाभन्दा कडा आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। हामीले राज्यका प्रमुख 3टा निकाय कार्यपालिका र न्यायपालिका व्यवस्थापिका हामीले 3टा राज्यका प्रमुख 3टा अङ्गलाई दबाब दिनको लागि आज यो घोडाघोडी नगरपालिकाको सुखडमा सांकेतिक यो चाहिँ कार्यक्रमको आयोजना गर्यौं। यदि हाम्रो आवाज, हाम्रो जुन चाहिँ यो निर्मला बहिनीको हत्यालाई सत्य तथ्य छानबिन गरेर अपराधीलाई कानुनी कठघरामा ल्याइदैन भने यो भन्दा सशक्त कडाभन्दा कडा हामी आन्दोलनको स्वरूपलाई चाहिँ अगाडि बढाउँछौं। प्रहरी प्रशासनबाट सत्य तथ्य छानबिनको दायरालाई फराकिलो नबनाउँदा घटना झनै रहस्यमय बन्दै गएकाले न्याय नपाउन्जेल स्वतन्त्र विद्यार्थी युनियन लागिरहने घोडाघोडी बहुमुखी क्याम्पसका सोभ्यू सभापति जीवन बिसीले बताएका छन्। र सत्य तथ्य चाहिँ प्रहरी प्रशासनले छानबिनको प्रक्रियालाई दायरालाई अलिक फराकिलो नबनाएर स्वस्फूर्त ढङ्गले नगर्दिएको हुनाले यो हत्या भन्न सकिने सम्भावना बढ्दै गएको छ। त्यसकारणले गर्दा यो आन्दोलन न्यायका पक्षमा न्याय प्राप्त नहुने बेलासम्म स्वतन्त्र विद्यार्थी युनियन घोडाघोडी बहुमुखी क्याम्पसका तमाम युवा विद्यार्थीहरू यसका न्यायका पक्षमा स्वस्फूर्त ढङ्गले न्यायका पक्षमा ओर्लिन तयार छ। उता यो घटनाको विषयमा प्रहरी प्रशासनले भने घटनाको निष्पक्ष छानबिन भइरहेको दावी गर्दै आएको छ। चाहिँ जुन अनुसन्धान प्रक्रिया हो त्यो अनुसन्धान प्रक्रियामा जति जुन टुल्सहरू युज गर्नुपर्ने अथवा चाहिँ जोसँग बुझ्नुपर्ने अथवा जुनलाई चाहिँ हामीले सोधपुछ गर्नुपर्ने हिसाबमा चाहिँ हामीले देख्यौँ अथवा अनुसन्धान गर्दै जाँदा देखियो तत्त व्यक्तिहरूसँग हामीले बुझ्ने हैन ती मिन्सहरू अथवा ती टुल्सहरू चाहिँ प्रयोग गरिरहेका। घटनामा संलग्न रहेको आशंकामा मृतकका परिवारको जाहेरीको आधारमा प्रहरीले स्थानीय ललित जागरी र धना साउतलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। एबी न्यूज खबर टेलिभिजनका लागि मंगल बास्कोटे, कैलाली। डीएपी नामक रासायनिक मल बनाउन प्रयोग हुने डोलोमाइट चट्टानको विस्तृत अध्ययनका लागि बैतडीको दोगडा केदारमा ड्रिलिङको काम सुरु भएको छ। खानी तथा भूगर्भ विभागबाट आएर वरिष्ठ भूगर्भविद सहितको टोलीले ड्रिलिङको काम सुरु गरेको हो। खानी तथा भूवर्ग विभागले बैतडीको दोगडा केदार गाउँपालिकामा ड्रिलिङको काम अगाडि बढाएको छ। यसअघि विभिन्न चरणमा गरिएको अध्ययनको क्रममा डोलोमाइट चट्टानको सतहमा डीएपी मल बनाउन प्रयोग हुने खनिज प्रचुर मात्रामा देखिएकाले अन्तिम चरणको अध्ययन सुरु गरिएको विभागले जनाएको छ। क्वालिटी कस्तो आउँछ भोलि, यसको डिपोजिट क्वान्टिटी कति हुनसक्छ, यसको चाहिँ विस्तृत अध्ययन गर्नको लागि चाहिँ अहिले हामीले चाहिँ यो खनि अन्वेषणको अन्तिम चरण अन्तर्गत ड्रिलिङ कार्य गरिरहेका छौँ। बैतडीका विभिन्न क्षेत्रमा फलाम, चुनढुङ्गा लगायत अन्य खनिजहरूको सम्भावना रहेको छ। निकै लामो प्रयासपछि सरकारले यसपल्ट डोलोमाइट चट्टानमा भएका खनिज तत्त्वहरूको अध्ययन सुरु गरेको छ। अहिलेको सरकारसँग पनि माननीय लेखराज भट्ट जुन यही सुदूरपश्चिमबाट सरकारमा प्रतिनिधित्व गर्नुहुन्छ
उहाँले विशेष चासो राखेर हामीले उहाँलाई घचघचाइसकेपछि यो काम अगाडि बढ्यो। 2 चरणको अध्ययनको क्रममा पुरचौडीको रतोकादेखि दोगडा केदारसम्मको डोलोमाइट चट्टानमा 10 देखि 30% फस्फोराइड रहेको अनुमान गरिएको थियो। तर यसअघिको परीक्षणको क्रममा 4 देखि 12% सम्म मात्र फस्फोराइड देखिएको विभागले जनाएको छ। सतहमा फस्फोराइड कम भए पनि भित्री सतहमा भने ड्रिलिङ पछि थाहा हुने विभागको अनुमान छ। उत्खननका लागि योग्य देखिएमा सरकारले तुरुन्तै थप काम अघि बढाउनु पर्ने स्थानीयको माग छ। परीक्षण गरेपछि यसलाई अब यो ठाउँको कच्चा पदार्थलाई निकासी गर्ने कुरा कच्चा पदार्थको प्रक्रियाबाट त्यसलाई सानोभन्दा सानो यसलाई कार्यान्वयन लैजानुपर्छ। डोलोमाइट चट्टानमा क्याल्सियम अक्साइड, म्याग्नेसियम अक्साइड र फस्फोराइड लगायत खनिज रहने बताइएको छ, जुन DAP मल बनाउनको लागि आवश्यक पर्दछ। यो रासायनिक मल उत्पादनका लागि बैतडीमा मात्रै 30 देखि 40 वर्षलाई पुग्ने कच्चा पदार्थ रहेको अनुमान गरिए पनि अन्तिम चरणको अध्ययन पछि मात्रै विस्तृत थाहा हुने बताइएको छ। एभिन्यूज खबरका लागि बैतडीबाट लोकेश साउदको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। यति बेला देशभर आंशिकदेखि सामान्य बदलिरहेको छ। अपराह्न प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली र बाँकी प्रदेशहरूमा आंशिक बदली रहनेछ। प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र अधिकतम तापक्रम 17 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजे भयो भने सूर्यास्त साँझ 5 बजेर 42 मिनटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार। एभिन्यूज एड 2 को साथमा 2 वर्ष रिचार्जमा